नमस्कार, मदन सङ्गति तो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ विश्व बजारमा स्वागत। हिजो आज बजारको स्वभाव एउटा अनौठो ढङ्गको देखिन थाल्या छ। अर्थशास्त्रको नियमबाट चलेको पाइन्न, माग र आपूर्तिको आधारमा पनि चल्या छैन। तपाईँले जति गरे पनि हिजोको त्यो सेयर बजार होस् वा असन बजार वा ठमेल बजार अहिले पाउनुहुन्न, जो बिहानदेखि राति अबेरसम्म हल्ला खल्ला ट्युबलाइट धक्कम धक्का गरेर मोलतोल बिच चलिरहेको हुन्थ्यो। मानिसहरू खरिद गर्न नभए पनि मोलमोलाई गर्नै भए पनि बजार पुगिरह हुन्थे, अनि त्यहाँ व्यापार गर्ने रैथाने व्यापारी पनि हिजोको कहाँ छन् र? कोरोनाले मानिसलाई तर्साउन छाडेको छ, तर व्यवसायहरूलाई भने त्यसले पिछा छाड्या छैन। त्यसैले त अझै पर्यटनदेखि मनोरञ्जन क्षेत्र, शिक्षादेखि रियल इस्टेट र निर्माण व्यवसायसम्मका सबै आधाभन्दा बढी बजारमा ताला लागेका छन्। यी क्षेत्रहरूभित्रका कतिपय साना तथा मझौला सेवा उद्योग र उत्पादनमूलक कम्पनीहरूले सदाका लागि वीर गति प्राप्त गरिसकेका छन् वा गर्ने बाटोमा छन्। मरेकालाई बचाउने औषधि त आफै धर्मर धर्मर चलिरहेको सरकारसँग त के नै हुन्थ्यो र? अहिले अर्ध रूपमै सही बैङ्क तथा बिमा आदि पनि चलिरहेकै छन्। औषधि, खाद्यान्न, तरकारी तथा फलफुल बजार पनि ठिकै देखिन्छन् बाहिरबाट। पूर्ण रूपमा चलेको छ त केवल राजनीतिको माछा बजार। सरकारी हाट बजारहरू, कर कार्यालय, खानेपानी, बिजुलीका अड्डा आदि भने पूर्ण रूपमा चल्ने नै भए। यी बजारहरूभन्दा भिन्दै एउटा अर्को नयाँ हाट पनि छ, जो हट छ र सधैँ पूर्ण रूपमा चलिरहेको छ, त्यो हो विश्व हाट बजार। यो नेपालको यस्तो बजार हो जहाँ सो केसरमा आकर्षित ढङ्गले सजाएर राखिएका विश्वभरिबाट आयात गरिएका विभिन्न वस्तु तथा सेवा उपलब्ध छन्। हो, यो बजारमा एकै छतमुनि अलग अलग स्टलमा सबै कुरा किनबेच हुने गर्छ। अरू सुक्दा पनि यो हट बजार चाहिँ फुकेको फुकै छ। एउटा स्टलमा विश्वभरिका आयातित सामान उपलब्ध छन्। चाइनिज जहाजदेखि सुट टाइसम्म, अमेरिकी बन्दुकदेखि जापानी सेक्स टोयसम्म। पैसाको चिन्ता गर्नै पर्दैन, सँगै बैङ्कहरू पनि छन्। सामा ब्याज तिर्न नसके छाला काट्ने शर्तमा मागे जति ऋण दिन तम तयार। हाललाई उद्योग गर्न बैङ्कबाट पैसा नपाए पनि आयातको व्यापार गर्न अवश्य पैसा पाइन्छ। यस्ता हट बजारका सामान किन्न त बैङ्कले पनि तछाड मछाड गरेर पैसा दिन्छन्। यहाँको हाट बजारमा सामान्य मात्र होइन, कमालका माल पनि पाइन्छन्। पत्याउनु भएन, त्यहाँभित्र गएर हेर्दा पो अचम्म। ठुला ठुला हिरोइन बिक्रीमा छन्। जुन हिरोइनका कपडा कम, उनको मूल्य ज्यादा। साथै बिक्रीकै लाइनमा एक से एक नामधारी प्रोफेसर, अर्थशास्त्री, पत्रकार, वकिल, इन्जिनियर, व्यापारी आदि पनि छन्। अर्को स्टलमा अगाडि बढ्नुभयो भने भारी छुट भनेर लेखिएको छ। त्यहाँभित्र मान्छे मात्र होइन, मान्छेका इमानदेखि नाक आँखा दिमाग समेत बिक्रीमा छन्। सँगै तालिम पनि चलिरहेछ कि कसरी दलाली गर्ने, कसरी ठेक्का हात पार्ने, कसरी कर छल्ने, कसरी नेता रिझाउने, कसरी नीतिगत भ्रष्टाचार गर्न सरकारलाई फकाउने नभए छक्याउने र कसरी देश लुट्ने भनेर। थुप्रै बेरोजगारहरूले यो तालिम केन्द्रबाट प्रशिक्षण लिएर अहिले देशका ठुलै मान्छेमा दरिसकेका छन्। अर्को स्टल छ साम्प्रदायिकताको, साथमा समाजमा घृणा कसरी फैलाउने भन्ने पुस्तक सित्तैमा। पाखण्ड अन्धविश्वासको पसल पनि यहीँभित्र छ। यहाँ निर्लज्जता बेइमानी थोकमै किन्न पाइन्छ। यता अर्को स्टलमा शैक्षिक प्रमाणपत्र भिरेका हुल्का हुल युवा युवतीहरू छन्। उनीहरूलाई विदेशीहरूले आफ्नो देशमा बधुवा मजदुर बनाउनका लागि तौली तौली छानी छानी मोलतोल गरिरहेको दृश्य देखिन्छ, जुन काममा सघाउनका लागि स्वयं मन्त्रीहरू, सरकारी कर्मचारीहरू प्रफुल्ल भएर खटिएका छन्। सँगै अर्को स्टलमा जातिवाद, प्रदेशवाद, राष्ट्रियताको खुब बिक्री भइरहेछ। पहिले केही जिल्ला वा सीमित ठाउँमा मात्र यो उत्पादनको बिक्री वितरण हुन्थ्यो, तर अहिले यी उत्पादन करिब करिब देशैभरि उम्रन र फल्न थालेका छन्। वास्तवमा यी तीन उत्पादन देशको प्रमुख फसलका रूपमा उदाइसकेका छन्। यो विश्व बजारमा अर्को एउटा फ्री स्टल छ जहाँ ईर्ष्या, बेमानी, धोका, वैमनस्य, घृणा, दुःख, अपराध, क्रूरता, क्रोध, लोभ, लालच, छलकपट आदि करिब करिब सित्तैमा बिक्री भइरहेछ र सबैभन्दा बढी भिड नै यही स्टलमा छ। तर नजिकै अर्को स्टल छ जुन विश्व बजारमा सबैभन्दा महँगो मानिन्छ। यहाँ ससाना प्याकेटमा
आँसु हाँसो करुणा खुशी ममता भाइचारा विश्वबन्धुत्व मेलमिलाप दया माया मानवता आदिको पनि बिक्री भइरहेछ। तर यी चिजहरू खरिद गर्न स्टलमा एक दुईजना बाहेक कोही पनि छिर्ने हिम्मतै गर्दैनन्। सबैभन्दा अन्तिम स्टल अगाडि देशको ठूलो चुच्चे नक्सा टाँगिएको छ। स्टलभित्र थुप्रै मानिस राष्ट्रिय पोसाकमा उभिएर ठुल्ठुलो स्वरमा कराइरहेछन् देश लिलाममा छ भनेर। देशका कुनै सीमा खोला नाला वा धर्म पनि छुट्टै किन्न पाइन्छ। एक हुल सुट बुट ह्याटवाला विदेशीहरू ब्रिकफेस बोकेर मोलमोलाई गरिरहेको दृश्य देखिन्छ। केही स्थानीय बिचौलियाहरू बेला बेलामा छातीमा हातको क्रस बनाउँदै विदेशीलाई देश किन्ने काममा सघाइरहेका देखिन्छन्। साइडमा दुई चारजना देश कुनै पनि हालतमा बिक्री गर्न नदिने भनेर रुवावासी गरिरहेका छन्। तर उनीहरूको स्वर निकै सानो छ, जुन खास कसैले पनि सुनिरहेको छैन। यो हो नेपालभित्रैको एउटा विश्व हाट बजार हो। अझ यसलाई बजार मात्र भन्दा पनि बजारवाद भन्न सकिन्छ, किनकि बजार भनेको आवश्यकता अनुसार उत्पादन तथा सेवाको सृजना गर्नु हो। तर बजारवादको अर्थ हो उत्पादन तथा सेवाको सृजना पहिल्यै गरेर अनि आवश्यकताको सृजना गर्नु हो। अहिलेको युग बजारवादको हो। तपाईँ एकपटक यसभित्र छिर्नुभयो भने केही न केही नकिनी त्यसै फर्किन सक्नुहुन्न। त्यसैले आउनुहोस्, यो विश्व बजारमा तपाईँलाई हार्दिक स्वागत छ। हस्, नमस्कार।